नमस्कार अनि स्वागत छ यहाँहरुको युट्युब च्यानल नेप्लिजार्ट्समा मैले आज अण्डा खाने बानी स्वास्थ्यमा लगानी भन्ने नाराका साथ यो कार्यक्रम ल्याएको छु कृपया यो कार्यक्रम अन्त्यसम्म हेर्दिनु होला अनि यसलाई सब्स्क्राइब पनि गर्दिनु होला अण्डालाई पृथ्वीमा पाइने पोषक तत्व मध्ये सर्वोत्कृष्ट पोषक तत्वको रूपमा लिइन्छ किनकि एउटा अण्डामा एउटा सेललाई विकसित गरेर चल्लामा रूपान्तरण गर्न सक्ने पोषक तत्व हुने भएको हुनाले यसलाई पृथ्वीको सर्वोत्कृष्ट यसलाई पोषक तत्वको रूपमा लिन्छ हेरौँ एउटा उमालेको अण्डामा के कस्तो तत्वहरू हामीले प्राप्त गर्दछौँ त भिटामिन ए 6% फोलेट 5% भिटामिन बी 5-7% भिटामिन बी 12-9% भिटामिन बी 2-15% फस्फोरस 9% सेलेनियम 22% त्यस्तै गरेर यसमा प्रशस्त मात्रामा भिटामिन डी भिटामिन ई भिटामिन के भिटामिन बी 6 क्याल्सियम र जिंक जस्ता खनिज तत्त्वहरू पनि रहेका हुन्छन् अब यसमा क्यालोरीको हिसाबले हेर्ने हो भने यसमा 77 क्यालोरी हुन्छ 6 ग्राम चाहिँ प्रोटिन हुन्छ 5 ग्राम हाम्रो शरीरले चाहिने असल चिल्लो पदार्थहरू पनि रहेको हुन्छ र यो अण्डामा हाम्रो शरीरले चाहिने केही न केही तत्त्वहरू धेरै अथवा थोरै मात्रामा उपलब्ध रहेको हुन्छ त्यस्तै गरेर यसमा कोलाइन भन्ने तत्त्व पनि रहेको हुन्छ कतिलाई त थाहै छैन कोलाइन भनेको के हो भनेर कोलाइनले कोष निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्छ मानव शरीरमा त्यस्तै गरेर मानव दिमागमा पनि चाहिँ महत्त्वपूर्ण मलिक्युलहरूको निर्माण गर्नले ठुलो भूमिका खेल्छ कोलाइन अण्डाबाट हामीले सजिलै प्राप्त गर्न सक्छौँ अरू चिजबाट हामीले प्राप्त गर्न मुस्किल पर्दछ त्यस्तै गरेर एन्टिअक्सिडेन्ट पनि हामीले यसबाट प्राप्त गर्न सक्छौँ जसले हाम्रो आँखाको रेटिना र आँखामा आउने विकृतिलाई अन्त्य गर्दछ र देख्नमा मद्दत पुर्याउँदछ त्यस्तै गरेर यसमा ओमेगा 3 भन्ने पनि हुन्छ जसले मुटु रोग सम्बन्धी समस्यालाई पनि समाधान गर्दछ अथवा मुटुको रोग निम्त्याउन यसले चाहिँ मद्दत गर्दैन हाई क्वालिटी प्रोटिन विथ एमिनो एसिड भन्ने पनि यसमा पाउँछौँ हामीले जसले हामीलाई तौल कम गर्न मद्दत पुर्याउँछ तौल कम गर्ने भनेको साह्रै दुब्लाउने मात्र होइन कि यसले हाम्रो शरीरको मांसपेसीलाई बढाउन चाहिँ फेरि मद्दत पुर्याउँछ है अनि यसले हाम्रो शरीरको उक्त रक्तचापलाई पनि कम गर्न मद्दत पुर्याउँदछ अनि हड्डीहरूलाई पनि दह्रो बनाउँदछ त्यस्तै गरेर यसको अर्को फाइदाको बारेमा म यहाँ भन्न गइरहेको छु यसले हार्ट अट्याकको रिस्क जुन छ हृदयघातको समस्या यसलाई पनि न्यूनीकरण गर्दछ र अध्ययनहरूले प्रष्ट भनेका छन् कि 2-3 अन्डा दिनमा खाने हो भने यसले शरीरलाई फाइदा पुर्याउँदछ र हामीले पाउने सम्पूर्ण पोषक तत्त्व हामीले पाउन सक्छौँ अनि यिनी यो अन्डा एकदमै सस्तो पनि हुन्छ सजिलै पाइन्छ मिसावट हुँदैन र हामी होटल मोटल जहाँ जुन ट्राभलमा जाँदाखेरि जुन यात्रामा जाँदाखेरि पनि यो हामीले सजिलै किन्न सक्छौँ अरू खानेकुराहरूमा मिसावट हुने हामीलाई पेट दुख्ने अरू समस्या हुनसक्छ तर उसिनेको अन्डामा कुनै पनि प्रकारको मिसावट हुँदैन फोर्ने बित्तिकै हामीलाई थाहा छ थाहा पाउन सक्छौँ यो ताजा छ कि छैन यसमा कुनै गडबड छ कि छैन भनेर त्यस कारणले हामीले अन्डा खाने बानी गऱ्यौँ भने हाम्रो स्वास्थ्य राम्रो राख्न सक्छौँ अहिले हजुरहरूले सुनिरहनु भएको छ यो तरकारीमा विषादी त्यसमा विषादी खानेकुरामा मिसावट तर अन्डा मात्रै एउटा यस्तो परिकार हो जुन सस्तो मूल्यमा पाइने र मिसावट हुन नसक्ने र शरीरलाई चाहिने सम्पूर्ण किसिमका तत्त्वहरू एकै ठाउँमा पाउने र एकदमै सस्तो पाउने भएको हुनाले अन्डा खाने बानी गरौँ स्वास्थ्यमा लगानी हस् धन्यवाद